तपाई यदि अमेरिका भ्रमण गर्ने नै हो भने एजेन्डा तय गरेर जानुस्, फजुल खर्च गर्न नजानुस्। बालेनजीले त के गर्नु पर्थ्यो भन्नुहुन्छ भनेपछि यो बजेटमा भएको भ्रष्टाचार छानबिन गर्नु पर्यो। उहाँले त्यो छानबिन गर्न सक्नु पर्यो। यो देशको निम्ति वास्तवमै दुर्भाग्यपूर्ण हो। एसपीपी सम्झौता मैले गरेको हो अथवा मेरो नेतृत्वको सरकार आबद्ध हुन खोजेको हो भनेर जिम्मेवारी लिन कसैले पनि हिम्मत गरिरहेको छैन। यसमा नेपाल फस्यो भने नेपाल युद्धको भुमरीमा जाकिन्छ। यो अनुमोदित भइसक्यो हो, यो सम्झौता गर्नुपर्ने विषय होइन भनेर प्रष्ट रूपमा आइरहेछ अमेरिका। त शेरबहादुर देउवाको विकल्प खोजे भइहाल्यो नि त, सकिँदैन। त्यही एमसीसीसँग जोडिएको पाटो न हो यो परिवर्तन राष्ट्रघाती भयो। विकल्प खोज्नु पर्यो नि त। के बन्चरे डाँडा नै दीर्घकाल हो त फोहोर व्यवस्थापनको लागि? गणतन्त्रात्मक लोकतन्त्रको सुन्दर फुललाई शक्ति केन्द्रले प्रयोग गर्न सक्ने सम्भावना छ है भनेर प्रचण्डले त भन्नुभयो नि त। उहाँले भोगेको कुरा हो नि त त्यो। राजाको पक्षमा किन लाग्छन् नेपाली जनता? राजाले देशको हितमा काम गर्छ भन्ने विश्वास रह्यो। त्यो विश्वास राजनीतिक दलका नेताहरूले किन दिन नसक्ने? किसानहरू छटपटाइरहने अवस्था आयो। यो कसले सृजना गर्यो? राजाले कि राजनीतिक दलका नेताहरूले? राजालाई कसले ल्याउने? राजाको पक्षमा जनमत किन सृजना भइरहेछ? कमल थापाहरूको हालत के हुन्थ्यो त्यो बेला? चोर, डाँका, हत्यारासम्म भन्न सक्ने हैसियतमा पुगे। यो देशको प्रधानमन्त्रीले यो देशको हितमा केही कामै गर्न नपाउने कारण के? विदेशी शक्तिको खेलौना कठपुतली बनाइरहेको छ यो व्यवस्थाले भन्ने कुरा नेताहरूले स्वीकार गरेका छन्। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार, लेखक निमकान्त पाण्डे हामीसँग हुनुहुन्छ। पाण्डेजी, स्वागत छ। धन्यवाद ज्योतिजी। पछिल्लो समय एसपीपी सम्झौताको सवाललाई लिएर विरोधाभासपूर्ण कुराहरू आइराखेका छन्। प्रचण्डजीले यो 2019मै भइसकेको सम्झौता हो भन्ने कुरा सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। सेनाका पनि विरोधाभासपूर्ण विज्ञप्तिहरू आए। पहिला हो भन्ने आयो, पहिला होइन भन्ने आयो, पछि हो भन्ने आयो। यस पछाडि के हो भूमिका भन्ने कुरा पनि क्लियर छैन। यसले सबैलाई विवादित बनाउँदैछ र एकपछि अर्को गर्दै नङ्ग्याउँदै लगिराखेको स्थिति पनि छ। सूचना नै यस्तो विरोधाभासपूर्ण कुरा किन हुन्छ? सत्ता पक्ष, राज्य पक्ष नै सूचना लुकाउने प्रयत्नहरू किन गरिराखेको छ र यसले सिर्जना गरेको बहसलाई तपाईँले कसरी हेर्नु भएको छ बताइदिनुहोस् त। ज्योतिजी, यो अहिले राजनीतिक दलका नेताहरू बिचमा एसपीपीको सवाललाई लिएर जो आरोप प्रत्यारोपका गतिविधिहरू भइरहेछन् यो देशको निम्ति वास्तवमै दुर्भाग्यपूर्ण हो। राजनीतिक दलका नेताहरू वास्तवमा गर्नुपर्ने के थियो भनेपछि कसको कारणले गर्दाखेरि यो अवस्थामा आइपुग्यो एसपीपी को सम्बन्ध भन्ने कुरा खासै महत्त्वपूर्ण नहुनुपर्ने हो। अब अन्जानवश गरेका जस्ता भइरहेका छन्। एकले अर्कालाई दोषारोपण गर्नु भनेको एसपीपी सम्झौता मैले गरेको हो अथवा मेरो नेतृत्वको सरकार आबद्ध हुन खोजेको हो भनेर जिम्मेवारी लिन कसैले पनि हिम्मत गरिरहेको छैन। त देशव्यापी रूपमा एसपीपी गलत एउटा पाटो हो। यसमा नेपाल फस्नु हुँदैन। यसमा नेपाल फस्यो भने नेपाल युद्धको भुमरीमा जाकिन्छ र नेपाल स्वतः अमेरिकाको एउटा खेलौनाको रूपमा रूपान्तरित हुन्छ भन्ने कुरा सबै राजनीतिक दलका नेताहरूले स्वीकार गरेको पक्ष देखिन्छ। चाहे प्रधानमन्त्री भनौँ, चाहे प्रमुख प्रतिपक्षी दलका नेता भनौँ, चाहे सत्ता गठबन्धन दलका प्रमुख पात्र प्रचण्ड भनौँ, माधव नेपाल भनौँ, नारायण काजी श्रेष्ठ भनौँ, सबैका मुखबाट एसपीपीको विरुद्धमा अभिव्यक्तिहरू आइरहेको। सबैले एसपीपीको विरोध नै गर्ने हो, यो एसपीपी हाम्रो देशको निम्ति बेठिक छ भन्ने कुरा सबैलाई लागेको छ। सबै यो सवालमा कन्भिन्स भएको हो भनेपछि अब एउटा काम गर्दा भइहाल्यो नि त। राजनीतिक दलका नेताहरूले गोलमेज सम्मेलन गर्ने, सत्ता गठबन्धन दलभित्रको मात्रै बैठक बसे पनि हुन्छ। यसलाई अस्वीकार गर्नको निम्ति अमेरिकाले त आह्वान पनि त गरिसकेको छ। यदि नेपाललाई आवश्यक छैन भने औपचारिक रूपमा पत्राचार गरिदिए हुन्छ। तपाईँहरूले पत्राचार गरेपछि यो च्याप्टरै क्लोज हुन्छ। सम्झौता गर्नुपर्ने कुनै आवश्यकता छैन। नेपाल सरकारले माग्यो, हामीले अनुमोदन गऱ्यौँ।
त्यसकारण यो अनुमोदित भइसक्यो हो, यो सम्झौता गर्नुपर्ने विषय होइन भनेर प्रष्ट रूपमा आइरहेछ अमेरिका त। अमेरिकाको यो स्पष्ट रूपमा जो प्रस्तुति भइरहेछ, यो प्रस्तुतिलाई मात्रै मध्यनजर गरेर यदि यो एसपिपी सम्झौता नेपालको निम्ति आवश्यक छैन, यो ठिक छैन, यो राष्ट्रिय स्वाधीनताको निम्ति खतरा छ भन्ने राजनीतिक दलका नेताहरूको स्वीकारोक्ति हो, यो बुझाइ हो भनेपछि निर्णय गरेर पत्र लेखिदिए भइहाल्यो नि त। अरू के गर्नै पर्दैन। केपी ओलीले गरे हुन् कि, सुशील कोइरालाले गरे हुन् कि, राजेन्द्र बहादुर छेत्री प्रधान सेनापतिले गरे हुन् कि, कसले गरे हुन् भन्ने कुराको बहसको त आवश्यकतै छैन। तर यो चिठी लेख्ने कुरामा सरकारले हिम्मत देखाएको स्थिति त छैन नि। होइन, यो गलत छ भन्ने कुराको बुझाइ सबैलाई हुने, तर चिठी लेख्न नसक्ने स्थिति केले पैदा गरेको हो भन्ने प्रश्न आयो। यो सबभन्दा महत्त्वपूर्ण पक्ष हो। मैले त मेरो फेसबुक वालमा पनि लेखेको छु, ट्विटरमा पनि लेखेको छु, मैले जताततै मेरा दृष्टिकोणहरू मैले राखेको छु। यदि अहिले सत्ता गठबन्धन दलका नेताहरूको दिमागमा शेरबहादुर देउवाले एसपिपी सम्झौतामा दस्तखत नगरून् भन्ने चाहना हो भने स्पष्ट रूपमा निर्देशन गरे हुन्छ, यो काम गर्ने, यो काम नगर्ने। यदि शेरबहादुर देउवाले त्यसमा ढिपी गर्छन्, जबरजस्तीपूर्वक एसपिपी भित्र्याउन खोज्छन् अथवा अन्य कुनै किसिमका राष्ट्रघातजन्य गतिविधिहरूमा शेरबहादुर देउवाको जबरजस्ती हट रहन्छ भनेपछि शेरबहादुर देउवाको विकल्प खोजे भइहाल्यो नि त। सकिँदैन? संसदमा त बहुमत छ नि त। शेरबहादुर देउवाको विरुद्धमा बहुमत पुर्याउन सकिन्छ मजाले। त्यो संवाद गरेर अन्य राजनीतिक दलका नेताहरूले विकल्प दिन सक्ने अवस्था छ नि त संसदबाट। त्यो बाटो किन? तर त्यो नअपनाउनुको पछाडि यो गलत छ भन्ने चर्चा गर्ने, एउटा राजनीतिक एजेन्डा मुद्दा बनाउने, लास्टमा फेरि एउटा विकल्प खोजेर अस्ति एमसिसी गरे जस्तै एउटा खालको व्याख्या गरेर फेरि यो एसपिपी सम्झौता गर्ने भन्ने खेल हो, खेलोमेलो हो। यो हो, खतरा त्यही देखिया छ, सम्भावना त्यही हो। किन ठोस निर्णय गर्न नसक्नुका पछाडिको उद्देश्य त त्यही गर्ने भन्नेतिरै हो कि भन्ने आशंका अहिले मान्छेमा बढेको छ। सम्भावना के हो? जस्तो एमसिसी सम्झौता ठिक छैन, यो नेपालको अहितमा छ भन्ने कुरा सडकबाट व्यापक रूपमा आवाज उठ्या थियो। त त्यो आवाजलाई संसदभित्रका सत्ता गठबन्धन दलका नेताहरू सबैले स्वीकार गरे भन्ने कुरा त प्रमाणित नै भइसकेको छ। किनभने व्याख्यात्मक टिप्पणी भनेर जो गयो 12 बुँदा, त्यो 12 बुँदा नै सडकको आवाज हो। एमसिसी सम्झौता ठिक छैन, एमसिसी सम्झौताका बुँदाहरू राष्ट्रघाती छन्, नेपालको हितमा छैनन् भन्ने कुरा सत्ता गठबन्धन दलका नेताहरूले स्वीकार गरिसकेका छन्। त्यही 12 बुँदे व्याख्यात्मक टिप्पणीले प्रष्ट गर्छ। त त्यस्तो चिजलाई त लगेर यिनीहरूले सहमतिका साथ पारित गरेर छोडिदिया छन् भनेपछि यो त सेकेन्डरी पाटो हो। किनभने त्यही एमसिसीसँग जोडिएको पाटो न हो यो। पाण्डेजी, यो एउटा पाटो हो। अर्को पाटो यही बेला व्यवस्थामाथिका कुरा उठेका छन्। अहिले चर्चा, अहिले यो प्रणाली, यो व्यवस्था, यावत कुराहरू अब परिवर्तन हुने कुरा छन् र नेपालमा राज संस्था फर्काउने भूमिका भइराखेको छ भनेर माधवजीले भन्नुभयो र चेतावनी दिँदै यो सम्भव छैन पनि भन्नुभयो। फेरि अहिले त्यस्तो चलखेल सुरु भएको छ, राज संस्था फर्काउने चलखेल सुरु भएको छ भन्ने उहाँले अभिव्यक्ति दिनुभयो। त्यस लगत्तै दुईटा कुरा भए नेपालका राजनीतिमा। प्रचण्डजीले पूर्व माओवादीहरू अब एकता हुने, एक ठाउँमा आउने वातावरण बन्दै गयो भन्ने अभिव्यक्ति दिए। त्यही पेरिफेरीमा पूर्व राजा ज्ञानेन्द्र शाहको विदेश भ्रमण भएको छ। माधवको अभिव्यक्ति, प्रचण्डको अभिव्यक्ति र ज्ञानेन्द्रको भ्रमण, यो संयोग मात्रै हो कि यहाँ पाक्दैछ भन्ने कुराको सङ्केत हो? केही पाक्दैछ भन्ने सङ्केत हो? के हो बताइदिनुहोस् त। होइन, यदि पाकिहालेछ भने पनि यो राजनीतिक दलका नेताहरूको अकर्मण्यताको परिणाम हुनेछ। किनभने जनताले ठुलो बलिदानी दिएर ल्याएको परिवर्तन हो। यो परिवर्तनलाई जनताको पक्षमा विकसित गराउन सकेनन् राजनीतिक दलका नेताहरूले, हुन दिएनन्। राष्ट्रिय स्वाधीनताको सवालमा यिनीहरूले यसलाई विकसित हुन दिएनन्।
ले गर्दा यो परिवर्तन कस्तो देखा परिराखेको छ भनेपछि यो परिवर्तन राष्ट्रघाती भयो, यो परिवर्तन जनविरोधी भयो, यो परिवर्तन नेपालको सनातनी धर्म विरोधी भयो, जनताको भावना विपरीत गयो। यो परिवर्तन यो आम रूपमा जनताले बुझ्दै जाने परिस्थिति सृजना भयो। यो कसले गरायो त्यो? यो परिस्थितिको सृजना राजनीतिक दलका नेताहरू परिवर्तन पछि जो सत्तामा पुगे उनीहरूकै कुकर्मले गर्दाखेरि भएको छ भन्ने कुरा स्पष्ट छ। त्यसले गर्दा अहिले राजाले केही गर्छन् कि राजाले केही नगर्नको निम्ति के गर्न पर्यो भन्ने कुरो बुझ्नु परेन त। राजाको पक्षमा किन लाग्छन् नेपाली जनता? राजाले देशको हितमा काम गर्छ भन्ने विश्वास रह्यो। त्यो विश्वास राजनीतिक दलका नेताहरूले किन दिन नसक्ने? विश्वास जित्न किन नसक्ने? अहिले टटकारो रूपमा उठिराखेको छ एसपीपी सम्झौता बारेमा। यो एसपीपी सम्झौता बारेमै स्पष्ट अडान लिदिने हो भनेदेखि राजाका चलखेल त आफै बन्द हुन्छन् नि। केही चाहिँदै चाहिन्न नि। जनताका समस्या समाधानतिर ध्यान छैन। किसानहरूले खेती गर्ने बेला आयो, मल छैन, बिउ छैन, किसानहरू छटपटाइरहने अवस्था आयो। यो कसले सिर्जना गर्यो? राजाले कि राजनीतिक दलका नेताहरूले? राजाले त गरे होइनन्। अनि राजा हुँदाखेरि बरु यस्तो अवस्था थिएन, राजा हुँदा त हामीले पाएका थियौँ भनेर किसानहरूले बुझ्नुपर्ने अवस्था भयो कि भएन? राजा आउँदैनन्। माधव नेपालले भन्नुहोस्, प्रचण्डजीले भन्नुहोस्, शेरबहादुरजीले भन्नुहोस्, केपी ओलीजीले भन्नुहोस्, त्यो आफ्नो ठाउँमा छ। राजालाई कसले ल्याउने? त्यो अर्को ठाउँमा छ। अर्को ठाउँमा छ। आउँदैन भन्नेहरूले भन्नु एउटा कुरा हो, ल्याउने कसले भन्ने अर्को कुरा हो। तर राजाको पक्षमा जनमत किन सृजना भइरहेछ? यो सबभन्दा मुख्य पाटो हो। जनमत सृजना भएको चाहिँ छ, डेफिनेटली छ। राजाको पक्षमा जनमत सृजना भएको छ। तपाईँ आफै हेर्नुहोस् न, हिजो जति बेला यो परिवर्तन आयो तपाईँको 62-63 को आन्दोलनपछि, त्यसपछिको अवस्था कस्तो थियो भन्नुहुन्छ भने नेपाली टोपी लगाएर बजारमा हिँड्न सक्दैनथे मानिस, दौरा सुरुवाल लगाएर हिँड्न सक्दैनथे। टोपी लगाउने र दौरा सुरुवाल लगाउनेहरू राजावादी हुन्। पञ्चहरूका कुरा छोड्नुहोस् न, राजावादी हुन् भन्ने आरोप थियो, तर्सिन्थे। कमल थापाहरूको हालत के हुन्थ्यो त्यो बेला? जहाँ गए त्यहीँ लखेटिन्थे, जहाँ गए त्यहीँ कुटाइ खान्थे। ती घटना सम्झिनुहोस् त। आज कमल थापाहरू छाती ठाडो गराएर, पुरा एकदम छाती फराकिलो गराएर, टाउको ठाडो गराएर हिँड्ने अवस्था आइरहेछ। अझ चेतावनीयुक्त शैलीमा राज संस्था पुनस्थापनाको नारा दिएर राजेन्द्र लिङ्गदेनहरू चाहिँ शिर ठाडो गराएर हुङ्कार गर्दै राजनीतिक दलका नेताहरूलाई चोर, डाँका, हत्यारासम्म भन्न सक्ने हैसियतमा पुगे। कसले पुर्यायो यो अवस्था? यो अवस्थाको विकास कसले गरायो? राजनीतिक दलका नेताहरूले गराएका होइनन्। यसैबाट पुष्टि हुन्छ राजा जनताका बिचमा लोकप्रिय भइरहेका छन्, राज संस्था जनताको बिचमा लोकप्रिय बनिरहेको छ भन्ने कुरा। पाण्डेजी, यो एउटा पाटो महत्त्वपूर्ण कुरा गरिदिनु भयो। यो लोकप्रियता बनेको छ भन्ने निष्कर्ष एउटा कुरा भयो, एउटा जनलहरको कुरा एउटा भयो। प्रणाली फेरबदल गर्नुपर्छ गर्ने भन्ने कुरा, पोलिटिकल्ली प्रणाली फेरबदल गर्ने भन्ने कुरा अर्को खालको कुरा भयो। अहिले राजाको पक्षमा जुन खालको लहर देखिएको छ, के यो प्रणाली अदलबदल गर्ने खालको हैसियत राख्ने लहर हो भन्ने एउटा प्रश्न छ। र त्यो सम्भावना कति छ भन्ने अर्को कुरा छ। क्या बताइदिनुहोस् त। प्रणाली फेरबदल त निश्चित रूपमा सम्भावना छ, तर यो अहिलेको प्रणालीको विकल्प के हो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण। कोही 47 भन्छन्, कोही वैज्ञानिक समाजवाद भन्छन्, कोही समाजवाद भनिराखेका छन्, कोही के यस्तो सबै कुरा, कोही निरङ्कुश राज संस्था भनिराखेका छन्। विभिन्न खालका कुराहरू आइराखेका छन्। बदलिने कुरा निश्चित हो भने आउने के हो भन्ने कुरा पनि निश्चित हुनुपर्ने हो। अब यो किन निश्चित भएन बताइदिनुहोस् त। यो प्रणाली असफल भयो भन्ने कुरामा त यो प्रणालीका पक्षमा रहेकाहरू अथवा जसले यो प्रणाली ल्यायौँ, यो प्रणाली ल्याउनुमा हाम्रो हात छ, हाम्रो योगदान छ, धेरै जनताको बलिदानीको योगदान छ भनेर दाबी गर्ने नेताहरूले पनि स्वीकार गर्नुपर्ने कुरा हो कि यो प्रणाली फेल भइसक्यो।
यो प्रणालीले हामी नेताहरूलाई दलाल बनायो, विदेशी दलाल बनायो। प्रधानमन्त्री शेरबहादुर देउवाले स्वीकार गर्नुपर्ने अवस्था विकसित भइसकेको छ। होइन भने यो देशको प्रधानमन्त्रीले यो देशको हितमा केही कामै गर्न नपाउने कारण के? म मेरा छिमेकी देशहरूको हित विरुद्ध अगाडि बढ्न चाहन्न भन्ने चिन्तन त शेरबहादुर देउवामा छ नि त। प्रधानमन्त्री शेरबहादुर देउवाले जनताले देख्न पाएका छैनन्, छ कि छैन भन्ने हो क्या शङ्का छ मान्छे। अन्तर्मनबाट बोलिरहेछन् ठाउँ ठाउँमा, म राष्ट्रको अहितमा हुने कुनै सन्धि सम्झौता गर्ने छैन भनेर पटक पटक बोलेका छन् के र? यो त सुनिया छ। राष्ट्रको अहितमा कुनै सन्धि सम्झौता गर्ने छैन भन्ने मान्छेले महाकाली सन्धि किन गर्न पुगे? प्रश्न छ। भारतलाई अरुण तेस्रो र अरुण चौथो पश्चिम सेती किन दिए? माथिल्लो कर्णाली किन दिए? यो सबै नदीहरू भारतलाई दिनुपर्ने यो राष्ट्रिय हित हो होइन भन्ने कुरो शेरबहादुर देउवालाई थाहा छैन र थाहा छ नि। बाध्यात्मक रूपमा गर्नु परिरहेको छ, जो शेरबहादुर देउवाले नै यो राष्ट्रको हितमा छैन भन्ने कुरा बुझेका छन्। नबुझेको होइन, उनले बुझेका छन्। त्यसकारण यो व्यवस्था दलाल व्यवस्था हो, नेताहरूलाई दलाल बनाइरहेको छ, विदेशी शक्तिको खेलौना कठपुतली बनाइरहेको छ यो व्यवस्थाले भन्ने कुरा नेताहरूले स्वीकार गरेका छन्। अस्ति भर्खरै प्रचण्डले बोल्नुभएको कुरो पनि सम्झिनु, अलि मिहिन तरिकाले त्यसको विश्लेषण गर्नुहोस्। बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयरमा विजय हासिल गरिसकेपछि प्रचण्डले एउटा मिठो शब्द प्रयोग गर्नुभएको छ। गणतन्त्रात्मक लोकतन्त्रमा फुलेको एउटा सुन्दर फुल भनेर बालेन्द्र हर्क साम्पाङले भन्नुभयो। तर उहाँले के भन्नुभएको छ? प्रष्ट शब्दमा शक्ति केन्द्रहरूको खेलौना बन्न सक्ने सम्भावनालाई पनि हामीले ध्यान दिनुपर्छ बोल्नुभयो। किन बोल्नुभयो त? यो सिस्टममा देखिएको गणतन्त्रात्मक लोकतन्त्रको सुन्दर फुललाई शक्ति केन्द्रले प्रयोग गर्न सक्ने सम्भावना छ है भनेर प्रचण्डले त भन्नुभयो नि त। उहाँले भोगेको कुरा हो नि त त्यो। म जस्तो शक्तिशाली मान्छे त शक्ति केन्द्रहरूको खेलौना भइरहेछु भने तिमी बिचराहरू सुन्दर फुलको रूपमा आएका छौ, तिमीहरूलाई पनि शक्ति केन्द्रले खेलौना बनाउन सक्ने सम्भावना छ बाबुहरू भनेर दिएको सन्देश हो। तपाईँ शक्ति केन्द्रको खेलौनाकै पाटोमा तपाईँ जानुहुन्छ भनेपछि तपाईँ बन्जरी डाँडामा जो फोहोर व्यवस्थापनको काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतबाट बालेन्द्र शाहले व्यवस्थापन गर्नुभयो। 17 महिनाको लागि भनेर सिसडोलमा व्यवस्था गरिएको थियो हिजो, र त्यो 20 वर्षसम्म चल्यो। 17 महिनाको नाममा सम्झौता भएको। अहिले सम्झौता गरिएको छ, सम्झौतालाई चाहिँ निरन्तरता दिने दीर्घकालसम्म भनेर जाली शब्द एक सम्झौताको 1 नम्बर बुँदामै लेखिएको छ। त कतिजनाले दस्तखत गरेका छन्? बन्जरे डाँडाका 4 जनाले, 4 जना जनप्रतिनिधिहरूले। ती जनप्रतिनिधिहरू कसका दलाल भए? काठमाडौँ महानगरपालिकाका दलाल भए। स्थानीय जनताले चुनेर पठाएका प्रतिनिधि काठमाडौँ महानगरपालिकाको फोहोर ल्याएर स्थानीय जनतालाई फोहोरको दुर्गन्ध ग्रहण गर्न बाध्य पारिरहेका छन्। विकल्प खोज्नु पर्यो नि त। के बन्जरे डाँडा नै दीर्घकाल हो त फोहोर व्यवस्थापनको लागि? यो त अकर्मण्यताको पराकाष्ठा हो, गर्नै नहुने काम हो यो। अल्पकालीन समयको लागि, केही समयको लागि गर्नुपर्ने बाध्यता छ, व्यवस्थापन गर्नु पर्यो तत्काललाई। तर दीर्घकालसम्म त्यही व्यवस्थापन गर्ने, त्यो क्षेत्रका बासिन्दालाई रोगले ग्रस्त बनाउने, जतिसुकै एकदमसँग त्यो रसायन प्रयोग गरेर यताउता गरेर त्यसलाई चाहिँ दुर्गन्ध नहुने रसायन प्रयोग गरे, त्यो रसायन बगेर कहाँ जाने हो? त्रिशुली नदीमा जाने हो। पानी विषाक्त हुन्छ कि हुन्न त्रिशुलीको? यो तर्फ हामी दूरदर्शी बन्ने कि नबन्ने भन्नु पर्यो नि त। त्यसले त दीर्घकालीन रूपमा अहिले तत्कालको रूपमा तपाईको त्यहाँ हावा प्रदूषित गरिराखेको छ,
त्यहाँ स्थानीय जनताहरू बीचको तपाईको खेतीको उत्पादन प्रदूषित भइराखेको छ। अब रसायन हामीले हालेर त्यसलाई तत्कालको निम्ति केही दुर्गन्ध हटाउन सक्यौँ भने पनि त्यो रसायनले प्रत्यक्ष रूपमा नोक्सानी त गर्छ निश्चित रूपमा। पानीमा बर्खा ठुलो बर्खा हुन्छ, त्यो बर्खाको पानी भेल गएर बग्ने कहाँ त भनेपछि नदीमा हो। नदी भनेको कुन त त्रिशुलीमा हो, नारायणी नदी हो। यो दूरदर्शिता राजनीतिक दलका नेताहरूमा देखिँदैन। त्यसले गर्दा यो सिस्टम नै कस्तो भनेपछि माथिल्लो तहले तल्लो तहलाई दलाल बनाउँदै जाने, तल्लो तहबाट निर्वाचित जति पनि स्थानीय निकायका प्रतिनिधिहरू छन् ती सबै जनप्रतिनिधिहरू माथिल्लो तहबाट दलाल बन्दै जान्छन्, माथिल्लो तहको दलाली गर्दै जान्छन् र माथिल्लो तहका नेताहरू विदेशी शक्तिको दलाल बन्छन्। प्रष्ट देखिए, चाहे एमसीसी सम्झौताका कुरा गर्नुहोस्, चाहे अरुण तेस्रो अरुण चौथोका कुरा गर्नुहोस्, चाहे अहिले हुन गइराख्या भइराख्या कार्यान्वयन भइसकेका छ भन्छन् प्रचण्डजीले, सम्झौता गरिँदैन भन्छन् शेरबहादुरजीले। यो त मलाई त राजेन्द्रबहादुर छेत्रीले यस्तो पत्र लेखे मलाई जानकारी नै गराएको थिएन भनेर केपी ओलीजीले बोल्छन्। गल्ती कसको हो भन्ने कुरो यो औँल्याउने क्रममा एकले अर्काको लङ्गोटी फुकाल्ने, आम जनतालाई गन्जागोलमा हालिदिएर दुर्घटनाको बाटो रोज्ने यो खालको खेलोमेलो हो कि भनेपछि यो दलाली हो। पाण्डेजी, यो एउटा पाटो छँदैछ। बालनको विषय प्रसङ्ग आइहाल्यो, यसलाई जोड्नु आवश्यक छ। म एकछिनपछि यो काठमाडौँ महानगर र बालनको प्रसङ्गमा आउँछु, तर त्योभन्दा अगाडि यो अहिलेको संवेदनशील विषयलाई नै म जोड्न चाहन्छु। पछिल्लो समय सैनिक कूटनीति पनि अब प्रश्नको विषय बन्यो। सैनिक कूटनीतिले पनि धेरै कुराहरू निर्धारण गरिराखेको थियो नेपालको, अब त्यो गम्भीर किसिमको दुर्घटनाको बाटोमा गयो भन्ने एउटा प्रश्न छ। अर्को कुरा, यो त पोलिटिकल सब्जेक्ट थियो, विषय थियो, सेनालाई किन प्रश्न उठ्ने वातावरण बनाइयो भन्ने अर्को विषय छ। यी दुईटै संवेदनशील विषयहरू सेनामाथि एकैचोटि उठेको छ, कूटनीतिक सवालमा, राजनीतिक सवालमा। कस्तो खालको विषय हो र यसले कता लान्छ, किन यस्तो स्थिति पैदा भयो बताइदिनुहोस् त। कसको अकर्मण्यताले यस्तो भयो भन्ने विषय आयो कि यो त स्पष्टै छ नि। तपाईँको सिस्टम नै दलाल सिस्टम भएपछि सिस्टमलाई मानेर चल्नुपर्ने एउटा सुरक्षा अङ्ग हो। देशको सुरक्षा अङ्ग जहिले पनि बोलिराखेको छ। फेरि नेपाली सेना के भन्दै भने सरकारले लाए अराए खटाएको काममा नेपाली सेना जहिले पनि तयार छ भन्ने कुरो बोलिराखेको हुन्छ। त्यसैलाई मात्रै मध्यनजर गर्ने हो भने पनि नेपाली सेना भनेको तपाईँको सरकारबाट निर्देशन भएपछि मात्र काम गर्ने निकायको रूपमा स्पष्ट भइराखेको छ। पछिल्लो पटक तत्कालीन प्रधान सेनापति राजेन्द्रबहादुर छेत्रीले जुन पत्राचार गरेको देखियो, स्टेट पार्टनरसिप प्रोग्राम भनेर सम्बोधन गरेर जो पत्राचार गरेको देखियो, त्यो पत्राचारकै सन्दर्भमा अहिले सेना विवादित भएको छ। तथापि प्रधान सेनापति प्रभुराम शर्माले प्रष्ट शब्दमा सांसदहरू बीच, मन्त्रीहरू बीच, परराष्ट्र मन्त्रीकै बीचमा, जुन परराष्ट्र मन्त्रीले संसदमा रोस्ट्रममा उभिएर एसपीपी सम्झौताको पक्षमा वकालत गरेका थिए, ती परराष्ट्र मन्त्रीकै अगाडि बसेर उनले एसपीपी सम्झौता सैन्य गठबन्धनसँग जोडिएको सम्झौता हो, यो सम्झौतामा नेपाली सेना स्पष्ट छ, नेपाली सेना यसमा मुछिन चाहँदैन, यसमा फस्न चाहँदैन भनेर प्रष्ट शब्दमा प्रभुराम शर्माले बोल्नु भएको छ। अब संसदमा एउटा कुरा बोल्ने, मन्त्रीहरूसँग एउटा कुरा बोल्ने, अमेरिकामा पुगेर अर्कै सम्झौता गर्ने अथवा अर्कै कबुलियतनामा गर्ने काम गर्छन् भनेपछि त्यो त कसैले केही गर्न सक्ने कुरो होइन, राष्ट्रघात हो। त्यो दलालीको थप पराकाष्ठा हुनेछ। फेरि यदि त्यस्तो गरेछन् भने नेपाली सेना पनि विदेशी शक्तिको दलाल फौज शक्तिको रूपमा चाहिँ विकसित भएछ भन्ने निष्कर्ष हामीले निकाल्न पर्ने हुनेछ। त्यति बेला अहिले प्रधान सेनापति प्रभुराम शर्माले जुन ढङ्गले नेपाली जनतालाई आश्वस्त गराउनु भएको छ,
नेपाली जनताले निर्वाचित गरेर पठाएका सांसदहरूका बीचमा त्यो सार्वभौम सत्ता सम्पन्न संसदका सदस्यहरूको बीचमा मन्त्रीहरूको बीचमा जुन ढङ्गले उहाँले पुराना पत्रहरू समेत दृष्टान्तको रूपमा राखेर सबैलाई सुनाउने गरी सबै आम नेपाली जनतालाई सुनाउने गरिकन उहाँले जुन आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसप्रति हामी अलिकति आशावादी बन्नै पर्छ। तर दुर्भाग्य के हो भनेपछि नेपाली सेना जस्तो एउटा देशको राष्ट्रिय स्वाधीनताको सवालमा सबैभन्दा भरोसाको केन्द्र रहेको र अन्तिम फौज शक्ति अन्तिम शक्ति हो त्यो शक्तिलाई विवादित तुल्याउने गरिकन त्यसरी सार्वजनिक कार्यक्रममा बोल्न बाध्य गराउनु एउटा ठुलो गल्ती चाहिँ गल्ती भएको हो। यदि राजेन्द्रबहादुर छेत्रीले पत्राचार गरेका छन् भने पनि उनले गरेको पत्राचारमा तपाईँले ख्याल गर्नुभएको छैन, सैनिक हेडक्वार्टरको लोगो प्रयोग गरिएको छैन त्यो पत्रमा। ख्याल गर्नुभएको छैन तपाईँले? नेपाली सेनाको लोगो भनेको त्रिशूल हो, त्यो लोगो प्रयोग भएको छैन। नेपाली सेनाले प्रयोग गर्ने लेटर प्याडमा जहिले पनि त्यसको शीर्षमा सैनिक हेडक्वार्टरको लोगो हुन्छ, त्यो पत्रमा छैन। त्यसपछिको खण्डन पत्र जो गरेछ नेपाली सेनाले त्यो खण्डन पत्रमा लोगो छ, सैनिक लोगो। तर खण्डन पत्रमा फेरि नेपाली सेनाले अहिले के भनेको छ भनेपछि स्ट्र्याटेजिक पार्टनरसिप प्रोग्राम भनेको छ है, स्टेट पार्टनरसिप प्रोग्राम भनेको छैन। अब यो के हो भन्ने कुरा मैले पहिले पनि प्रश्न उठाइसकेको छु। के हो भन्ने कुरा कसैले यो सोधखोज गरेका छैनन्। स्ट्र्याटेजिक हो कि स्टेट हो? स्ट्र्याटेजिक र स्टेटको अर्थ धेरै फरक हुन्छ। त्यसले गर्दा यो दुईटा अर्थलाई गज्याङ मज्याङ पारिएछ। स्टेट पार्टनरसिप प्रोग्राममा आबद्धताको निम्ति नेपाली सेनाले सहयोगको निम्ति पत्राचार गरेको छ, तर नेपाली सेना स्ट्र्याटेजिक पार्टनरसिप प्रोग्राममा जान चाहँदैन भनेर नेपाली सेनाले वक्तव्यबाजी गरेको छ, त्यसको खण्डन गरेको छ। यसमा स्पष्ट हुन राजनीतिक दलका नेताहरूले दिनुपर्ने हो, अवसर नेपाली सेनालाई भन्नुपर्ने हो। नेपाली सेनाले पत्राचार गरेको छ, नेपाली सेनाले नै अब यो हाम्रो सकियो। नेपाली सेनाले जुन ढङ्गले पत्राचार गरे पनि अब त्यो उनीहरूको स्पष्टीकरणको रूपमा आइराखेको छ। तपाईँको के अरे विपद व्यवस्थापनको निम्ति हामीलाई सहयोग चाहियो, स्टेट पार्टनरसिप प्रोग्राम मातहतबाट सहयोग गर भनेर पो हामीले पत्राचार गरेको हो भनेर पनि स्पष्टीकरण दिएका छन्। तथापि त्यो तपाईँको भूकम्प भइसकेको, भूकम्प गएको 7 महिनापछिको पत्राचार देखिन्छ, त्यो त्यहाँ केही न केही त्रुटि देखिन्छ। तर प्रधान सेनापतिले आफू खुसी सरकारको निर्देशन बिना काम गर्दैन भन्ने कुरा विश्वास गर्दै आइएको हो। अब तत्कालीन सरकारले मौखिक रूपमा आदेश गरेको आधारमा यदि प्रधान सेनापति राजेन्द्रबहादुर छेत्रीले त्यो पत्राचार गरेका हुन् भने त्यो पनि मुख खोल्न पर्ने हो। उनले आफूमाथि यो कलङ्कको टीका राजेन्द्रबहादुर छेत्रीले किन लगाइरहेछन्? बोलिदिए हुन्थ्यो। मलाई तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको निर्देशन थियो कि केपी ओलीको निर्देशन थियो कि अथवा रक्षा मन्त्री कुनैको निर्देशन थियो कि त्यो प्रष्ट रूपमा बोल्दै हुन्छ नि, फल्नु मन्त्रीको फल्नु प्रधानमन्त्रीको निर्देशन अनुसार मैले चाहिँ नेपाली सेनाले पत्राचार गरेको हो भनेर भन्न सक्नु पर्यो। होइन भने त्यो कलङ्कको टीका आफै लगाउनु पर्यो। ठिक छ, यो एउटा पाटो छ। राजेन्द्र छेत्रीले भोलि कसरी जवाब दिन्छन् त्यो आफ्नो ठाउँमा छ। इतिहासले उनलाई लामो समय प्रश्न गरिरहनेछ भन्ने कुरा नै देखिन्छ घटनाक्रम हेर्दा, त्यो आफ्नो ठाउँमा छँदैछ। अब दरबार हत्याकाण्डको जवाबदेही नलिने सेनापतिलाई त अहिलेसम्म प्रश्न गर्न सकिएको छैन, यो मूलतः सामान्य कुरा हो भन्ने खालको अर्को तर्क पनि छ। यी धेरै खालका कुरा सेनाका सेनापतिहरूमाथि उठेका छन्। यतातिर विषयलाई राखेर म अलिकति शेरबहादुरजीसँग अलिकति केन्द्रित हुन तपाईँलाई जिज्ञासा राख्छु। संसदीय समितिकोमा बैठकमा दिनुपर्ने जवाब दिन पनि शेरबहादुरजी जानुहुन्न, प्रधानमन्त्रीजी। संसदको रोस्टमबाट दिनुपर्ने जवाब दिन पनि उहाँ जानुहुन्न, संसदबाट पनि भाग्दै हुनुहुन्छ, संसदीय समितिबाट पनि भाग्दै हुनुहुन्छ। यो कस्तो खालको भूमिका हो देउबाजीको भन्ने अहिले चर्चा छ। यो उहाँको जुन भाग्ने तरिका भगौडाको आरोप लागिरहेको छ, साँच्चै भन्ने हो भने उहाँलाई अहिले
जवाफबाट भागिराख्नु भएको छ भन्ने आरोप छ। यो किन देउबाजी यसो गर्दै हुनुहुन्छ र उहाँको अमेरिका भ्रमण किन अन्यल भइराखेको छ बताइदिनुहोस् त। नै अब शेरबहादुर देउवाजीले संसदीय समितिमा गएर जवाफ दिनुपर्ने अथवा संसदमै गएर पनि प्रश्न उठिरहेको बेलामा जवाफ दिने भने मैले अस्ति राष्ट्रिय सभामा गएर वामदेव गौतमले बोल्नु भएको सुनेको थिएँ। अन्य कुनै सन्दर्भमा भए पनि गएर यो एसपीपी सम्झौताको विरुद्धमा तपाईँ बोल्नुस्, यो मौका नचुकाउनुस्, यो राष्ट्रको अहितमा छ भन्ने कुरा तपाईँको स्वीकारोक्ति आइसक्यो। सांसदहरूले प्रश्न उठाइसके तपाईँमाथि, तपाईँले संसदमा आएर जवाब दिनुहोस् भनेर भन्दा तपाईँ विदेशतिर गएको भए बेग्लै कुरा, देशभित्रै हुनुहुन्छ भनेपछि देशभित्रै भएको बेलामा गृहमन्त्री मार्फत तपाईँले जवाब किन दिनुभयो? तपाईँ मेरो मित्र पनि हुनुहुन्छ, त्यसकारण मैले यो सुझाव दिन्छु भनेर वामदेव गौतमले राष्ट्रिय सभामा बोलेको कुरो निकै चर्चाको विषय बनेछ। अब यति कुरालाई मात्र पनि ध्यान दिएर शेरबहादुर देउवाले संसदीय समितिमा गएर जवाब दिनुपर्ने हो। तर प्रधानमन्त्री शेरबहादुर देउवाको चरित्र कस्तो देख्छु भनेपछि उहाँ किन जान सक्नु भएन भन्ने कुरो एउटा सानो दृष्टान्तको रूपमा तपाईँले लिन सक्नुपर्छ। कुनै पत्रकारसँग फेस गर्न सक्नुहुन्न, उहाँ विद्यार्थीहरूसँग फेस गर्न सक्नुहुन्न, कुनै कार्यकर्तासँग फेस गर्न सक्नुहुन्न। जति पनि अहिलेसम्म शेरबहादुरजीले प्रेस मिटका कार्यक्रमहरूमा जब प्रश्नहरू उहाँलाई सोधिन्छन्, ती प्रश्नहरूको जवाब दिने क्रममा उहाँ आक्रोशित भएको देउवाजीको फेस टु फेस जवाब सवाल गर्न सक्ने जो क्षमता छैन, क्षमता देखिँदैन उहाँको, त्यसकारण पनि उहाँ फेस टु फेस प्रस्तुत नहौँ, जवाफै दिनु परेछ भनेदेखि संसदमै गएर दिउँला। एक अर्को कुरो उहाँको तर्फबाट केही सांसदहरूले स्पष्टीकरण दिइराख्या सुनिरहेको छु मैले, कार्यक्रम नै फिक्स भएको छैन, त्यो फिक्स भयो भने मात्रै जाउँला भनेर पनि प्रधानमन्त्रीले सोच बनाउनु भएको छ भन्ने कुरो सोचियो। म त के सुझाव दिन चाहन्छु भनेपछि एउटा मिडियाकर्मीको हैसियतले, एउटा नेपाली नागरिकको हैसियतले पनि मैले प्रधानमन्त्री शेरबहादुर देउवालाई राम्रो सुझाव त दिन पाइन्छ नि। म सुझाव उहाँलाई के दिन चाहन्छु भनेपछि तपाईँ यदि अमेरिका भ्रमण गर्ने नै हो भने एजेन्डा तय गरेर जानुस्, फजुल खर्च गर्न नजानुस्। के काममा जाने हो तपाईँ? कुनै सम्झौता गर्न जान लाग्नु भएको छ, केही अनुरोध गर्न, केही लिन दिन, केही गर्न जानु भएको छ, जाँदै हुनुहुन्छ भने पनि यहाँ स्पष्ट रूपमा एजेन्डा बनाएर जानुस्, गोलमेज सम्मेलन गर्नुस्, संसदभित्रका दलहरूको छुट्टै छलफल गर्नुस्, संसद बाहिरका दलहरूलाई बोलाएर छलफल गर्नुस्, शक्ति लिएर जानुस्। एक्लै जानु हो भने तपाईँ निरीह प्राणी बन्नुहुनेछ। ठीक छ, तपाईँ अमेरिकाको कठपुतली बन्ने वा नेपाली जनताको शक्तिशाली नेता बन्ने, यो निर्णय लिने बेला तपाईँको यही बेला। तपाईँ यदि कठपुतलीको रूपमा उपयोग हुन जानुहुने हो भने तपाईँले सम्झनुपर्छ अफगानिस्तानका राष्ट्रपति अशरफ घानीको अवस्था के भयो। अमेरिकाको संरक्षण पाएका होइनन् र अशरफ घानीले आज कहाँ गए? अशरफ घानी देख्नु भएको छ। अमेरिकाले मनग्गे सहयोग गर्यो, हतियार समेत दिएर सहयोग गर्यो, रुससँग लडाउनलाई भरमग्दुर प्रयत्न गर्यो। तपाईलाई अमेरिकाले उचाल्न सक्छ, उचालेर चीनका विरुद्धमा लडाउन सक्छ, तपाईलाई सहयोग समेत हरेक डलरको सहयोग गर्न सक्छ, हतियारको सहयोग गर्न सक्छ। जुनसुकै किसिमका सहयोगहरू म तँलाई आइपर्यो भने गर्न सक्छु। तँलाई नेपालको शासक, लामो समयसम्म शासक, प्रधानमन्त्री, राष्ट्रपति बनाएर राख्छु भनेर तपाईँलाई अमेरिकाले आश्वासन दिन सक्छ। तर आज युक्रेनका भोलोदिमिर जेलेन्स्कीको हालत के भयो? प्रधानमन्त्री शेरबहादुर देउवाले यो पक्षतर्फ पनि ध्यान दिनुपर्छ। आज जेलेन्स्कीको प्रलोभनले गर्दा अमेरिकासँग झुक्नुको
कारणले गर्दा आज युक्रेनका जनता घरबार विहीन भएर बाहिर शरणार्थीको रूपमा बस्नु परिरहेको छ। यो दुर्भाग्यपूर्ण नतिजा हेर्नुहोस्, शिक्षा लिनुहोस्, योभन्दा अरू के भन्न सकिन्छ र? ठिक छ पाण्डेजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी विषय भए राष्ट्रिय अहिले चर्चाका विषयहरू भएको हुनाले मैले तपाईँसँग यी कुराकानीहरूलाई केन्द्रित गरेँ। अर्को पनि एउटा चर्चा छ, काठमाडौँ महानगरको चर्चा अहिले नीति तथा कार्यक्रम आएको छ। यो बालेनजीको नेतृत्वमा अहिले रहेको महानगरले ल्याएका नीति कार्यक्रमहरूलाई भने कसरी हेर्नु भएको छ र उहाँको जुन खालको काम गर्ने शैली र तौर तरिका छ त्यसलाई कस्तो खालको रूपमा हेर्नु भएको छ, कसरी अगाडि बढ्नु भएको छ बालेनजी अहिले तपाईँको दृष्टिमा यो नीति कार्यक्रम सहितको उहाँको अहिलेको यात्रा कस्तो देख्नुहुन्छ बताउनुहोस् त। मैले निरन्तरता जस्तो महसुस गरिरहेको छु। बालेनजीको केही नयाँपन आउला कि भन्ने आशा मैले मात्रै होइन, आम काठमाडौँवासी जनताहरूले देशव्यापी रूपमा आम नेपाली जनताले र विदेशमा रहेका नेपाली जनताले पनि आशा गरेको पक्ष थियो, छ अझै पनि। तर बजेट सँगसँगै नीति र कार्यक्रमको कुरो जो आइराखेको छ यसबाट हेर्दाखेरि विगतको निरन्तरताभन्दा बढी केही देखिँदैन। बालेनजीले त के गर्नु पर्थ्यो भन्नुहुन्छ भनेपछि गत आर्थिक वर्षमा 16 अर्ब, अघिल्लो आर्थिक वर्षमा 15 अर्ब, त्योभन्दा अघिल्लो आर्थिक वर्षमा 14 अर्ब यो बजेटमा भएको भ्रष्टाचार छानबिन गर्नु पर्यो। उहाँले त्यो छानबिन गर्न सक्नु पर्यो, भ्रष्टहरूलाई दण्डित गर्न सक्नु पर्यो र अहिलेको बजेट चाहिँ समुचित ढङ्गले सदुपयोग गर्नु पर्यो। तर त्यतापट्टि देखिएन, उहाँ देखिया छैन। त्यो हस्, समय दिनुभयो, विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।